रूपांतरण भन्ने शीर्षक में आज हामी छलफल गर्छौं। रूपांतरण भन्ने शीर्षक में हामीले छलफल गर्दाखेरि हामी कहाँ पुग्छौं भन्दाखेरि हरेक चीज जे हाम्रो जीवनसँग सम्बन्धित छ ती चीजहरू निरन्तर रूपान्तरित छन्, परिवर्तनशील छन्, गतिशील छन्, ती एउटै अवस्थामा सधैं रहँदैनन्। प्राकृतिक रूपमै ती रूप परिवर्तन गरिरहन्छन्। हामीले भनौं न जस्तो हामीले जुन सधैं प्रयोग गर्ने पानी जीवनको एउटा रस नै हो, त्यो शरीरभित्र रगतको जति महत्त्व छ शरीर बाहिर यो शरीरको लागि पानीको त्यति महत्त्व छ। पानी भएन भने रगत पनि चल्दैन, केही पनि चल्दैन। त्यसैले गर्दाखेरि पानी हामीले जेलाई चिनेका छौँ त्यो आफैमा के हो त? पानी नै हो त। वैज्ञानिक दृष्टिकोणबाट हेरेर गयौँ भने त्यो पानी होइन। अस्ति पनि यसको हामीले कतै छलफल गऱ्यौँ। पानी जसलाई भन्छौँ त्यो वास्तवमा पानी होइन, दुईवटा ग्यासहरूको सम्मिश्रणबाट बनेको तेस्रो तत्त्व। हाइड्रोजन र अक्सिजनका अणुहरू मिलेर प्रतिक्रिया हुँदा पानी बन्यो। हाइड्रोजनका दुईवटा अणु र अक्सिजनको एउटा अणु मिल्दा त्योबाट पानी बन्यो, र त्यही रेसियोमा मात्रा बढ्दै जाँदा धेरै पानी भयो। तर पानी भनेको वास्तवमा मौलिक कुनै चिज होइन रहेछ। पानी भनेको त अक्सिजन र हाइड्रोजनको मिश्रण रहेछ। भनेपछि अक्सिजन र हाइड्रोजनका ती मात्रा मिल्दाखेरि तिनीहरूको रूपान्तरण हुँदा पानी बनौँ। अब त्यही पानीको कुरा गर्यौँ भने पानी धेरै तात्तै गएपछि बाफ हुन्छ, पानी हुँदैन। पानी हुँदैन, पानी चाहिँ सकिन्छ र त्यो पानी चाहिँ बाफ भएर माथि उडेर जान्छ। पछि माथि गएर चिसिन्छ, फेरि पानी भएर झर्छ, वर्षा हुन्छ। त्यही पानीलाई धेरै चिसो पार्यो भने बरफ हुन्छ, हिउँ हुन्छ, ठोस हुन्छ। पानी तरल छ, कहिले त्यो बाफ हुन्छ, कहिले त्यो ठोस हुन्छ, कहिले ग्यास हुन्छ, कहिले ठोस हुन्छ। रूपान्तरण, रूपको अन्तर, वस्तुको रूपको अन्तर भयो। तर त्यो तिनैवटा रूपमा हाइड्रोजन र अक्सिजनको प्रतिशत चाहिँ कायम छ। बाफमा पनि, पानीबाट बनेको बाफमा पनि H2O छ, त्यही कारण त चिसो हुँदा फेरि पानी भएरै झर्छ। बरफमा पनि H2O छ, त्यही भएर पग्ल्यो भने फेरि पानी हुन्छ। पानी त छँदैछ, कहिले बाफको रूपमा छ, कहिले हिउँको रूपमा छ। वस्तु परिकाल समयकाल परिस्थिति अनुसार प्राकृतिक रूपमै रूपान्तरित हुँदै जान्छ। सानोमा सानो भए पनि, ठुलोमा ठुलो भए पनि त्यसको अवस्था अथवा त्यसको गुण चाहिँ नाश हुँदैन। पदार्थलाई टुक्र्याएर अणु परमाणु बनाउँदै गयो भने पनि, तल गएर इलेक्ट्रोन प्रोटोन न्युट्रोन हुँदै जाँदाखेरि पनि त्यसको त्यो मात्रा सानो हुँदै गए पनि त्यसको स्वभाव चाहिँ त्यही हुने हो। त्यसैले विज्ञानले हरेक वस्तु परिवर्तनशील र रूपान्तरित हुन्छ भनेर भन्छ। हामीले भनौँ न जस्तो हामीले कुनै चिजलाई एकछिन यसो समातेर हेर्छौँ,
त्यो हेर्दा हेर्दै त्यो बिस्तारै त्यसका गुण विशेषताहरू त्यो विशेषताहरू उग्लिँदै उग्लिँदै गएर भरेसम्ममा त्यो भोलिसम्म पर्सिसम्ममा त्यो अर्कै रूपको भएर जान्छ। मान्छेलाई हामी के भन्छौँ भने होइन तँ त पहिला यस्तो थिएस यस्तो भइछस् नि त्यो त रूपै फेरिएछ। कहिले बलियो हुँदा रूप फेरियो कहिले दुब्लाउँदा रूप फेरियो। मान्छे त चिनियो तर कहिले बलियो भएको देखियो कहिले दुब्लो भएको देखियो। यसरी रूपहरू त परिवर्तन भइरहन्छन्। हरेक चिजले आफ्नो आफ्नो रूपलाई परिवर्तन गर्छ। वस्तुका आफ्ना अनेक विशेषताहरूले गर्दाखेरि ती विशेषतालाई हामीले चिनेनौँ भने र त्यसलाई रूप विशेषतामा हामीले वस्तुबाट आकाङ्क्षा राख्यौँ वस्तुबाट हामी त्यही चिजको माग गरिरह्यौँ स्थिर माग गरिरह्यौँ भने हाम्रो माग चाहिँ स्थिर हुन्छ तर वस्तुको गुण र विशेषता चाहिँ स्थिर हुँदैन त्यो चाहिँ परिवर्तनशील र गतिशील हुँदै जान्छ। कुनै भनौँ न कुनै पहाडमा एउटा चट्टान छ त्यसलाई टुक्र्याउँदै जाइन्छ त्यो बालुवा हुन्छ सिमेन्ट होला अनि त्यसका विभिन्न अवस्थामा त्यसलाई हामी परिवर्तन गर्दै लान्छौँ र हाम्रो आवश्यकता अनुसार त्यसलाई उपयोग गर्छौँ। चट्टानलाई चट्टानै छोडिराख्यौँ भने हामीले घर बनाउन सक्दैनौँ अथवा बारीमा हामीले पर्खाल लाउन सक्दैनौँ वा नदीमा हामी बगर पनि भेट्दैनौँ बालुवा पनि भएको हुँदैन। हामीले बनाएकै होइन आफै भएको त्यो हेर्दा हेर्दै त्यो अर्कै भइहाल्छ। आज हेरौँ भोलि हेरौँ पर्सि हेरौँ हेर्दा हेर्दै त्यो अस्तिको नभएर अर्कै भइसक्छ। त्यसका आकारै फरक हुन्छन्। यसरी चिजहरू हाम्रो जीवनसँग सम्बन्धित हरेक चिजहरू छिनछिनमा परिवर्तन हुन्छ। त्यो परिवर्तनलाई त्यसको रूपको अन्तरलाई हामीले स्वीकार गरेनौँ भने हामी एउटा स्थायी तनाव बसिराख्छ। त्यो तनावले हामीलाई नै व्यक्तिगत रूपमा हामीलाई दुःख दिने हो अरू कसैलाई त्यसले दुःख दिँदैन। अरू त आफ्नो काम गरिरहेछन् हामी चाहिँ त्यसलाई किन आफ्नो दिमागमा स्थिर रूपमा राख्छौँ त्यो हाम्रो गल्ती हो। जस्तो हामीले अघि पानीको उदाहरण गऱ्यौँ पानीमा हाइड्रोजन र अक्सिजनका छन् त्यो बाफ हुन्छ अब के अरे हिउँ पनि हुन्छ तरल पनि हुन्छ पनि भन्यौँ तर त्यही पानीबाट एउटा प्रक्रिया पुर्याउँदाखेरि त्यही पानीबाट फेरि बिजुली पनि निस्किन्छ। त्यो पानीलाई माथिबाट अग्लो ठाउँबाट तल होचो ठाउँमा तल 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 झारिदिउँ एकदम कडा गतिबाट त्यसलाई झारिदिउँ भने जहाँ ठोकिन्छ त्यहाँबाट करेन्ट निस्किन्छ। त्यसरी निक्लेर नोक्सान भइरहेको त्यसरी परिवर्तित भएको त्यो शक्ति जुन विद्युत हो त्यो विद्युत के हो पानीबाट निक्ले पनि त्यो पानी त होइन पानी होइन तर त्यो चाहिँ पानीबाट निक्लिन्छ। अब त्यो स्वतन्त्र भयो पानीबाट निक्लेको विद्युत आफू स्वतन्त्र भयो पानी होइन त्यसलाई लगेर पानीमा मिसाउँदा फेरि अघि हिउँ पग्लेर पानी भएको जस्तो बाफ पग्लेर पानी भएको जस्तो बिजुली गएर पानीमा मिसिँदा पानी धेर थोर हुँदैन। त्यो एउटा शक्ति त्यो त तरङ्गमा परिणत भयो करेन्टमा परिवर्तन भयो। अब त्यो शक्तिलाई सञ्चित गरेर हामीले मानव सभ्यताले कति विकास गरेको छ। अहिले मैले यहाँबाट बोलिरहेको कुरा तपाईँहरू संसारको विभिन्न कुना बसेर जे देख्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ यो त्यही बिजुली त हो त्यही करेन्ट त हो त्यही पानीबाट निकालेको अथवा अरू कुनै चाहिँ डाइनेमाहरू चलाएर निकालेको हो तर करेन्ट हो यो। अब यो करेन्टलाई हामीले के कसरी बुझ्छौँ सुरुमा त यसलाई हामीले बत्ती बाल्ने कुरा बुझ्यौँ बिजुली भन्यौँ बिजुली किन भनेको नि झिलिक्क गर्दाखेरि आकाशमा पानी पर्ने बेलामा झिलिक्क गर्दा आकाशमा चम्किन्छ उज्यालो त्यो उज्यालोलाई हामीले बिजुली भन्यौँ यो पनि चम्किने हुनाले यसलाई पनि बिजुली भन्यौँ। हामीले एउटा भाषा गरेको विकास गरेको शब्दलाई यहाँ प्रयोग गऱ्यौँ यसलाई पनि बिजुली भन्यौँ। उतामाथि बिजुली चम्क्यो भन्छौँ यता बिजुली बल्यो भन्छौँ
अनि हामीले सुरुमा प्रयोग गरेकै बिजुलीलाई बाल्नमा हो, बाल्न प्रयोग गर्ने। तर अब अहिले के बिजुली बाल्न मात्रै प्रयोग गर्छौँ त, बिजुलीको प्रयोग कति छ? अनन्त छ। अहिले जति बिजुलीलाई हामीले जति प्रयोग गऱ्यौँ यो त केही पनि होइन, आउने युगमा यही बिजुलीले अझै के गर्ला गर्ला नि। हावाजहाज पनि यसैले उडाउँछ, पानीजहाज पनि यसैले बगाउँछ, रेल पनि यसैले कुदाउँछ, अब टेलिफोनमा आवाज बोल्दाखेरि पनि यही यसैले बोलिन्छ, टेलिभिजनमा देखिने यो अहिले लाइभमा देखिरहेको पनि यही बिजुलीले नै हो। पङ्खा घुमायो शीतल हुन्छ, हावा आउँछ शीतल हुन्छ, फ्रिजमा राख्यो त्यो फ्रिजमा चिसो हुन्छ, सबै चिज चिसो, त्यहाँ पानी नै जमाउन पनि सकिन्छ। यो आगो पनि हो, यसबाट आगो बाल्न पनि सकिन्छ, आवाज पनि हुन्छ, रेडियो बजाउन सकियो, आवाज पनि सुन्न पाइयो। के चाहिँ गर्न सकिएन त बिजुली? बिजुली भनेको एउटा शक्ति, शक्तिको परिभाषै छैन। शक्ति भनेको शक्ति किन परिभाषा छैन भने शक्तिले बाल्न सकिन्छ मात्र परिभाषा भएन। शक्तिसँग अनन्त सम्भावनाहरू छन्, जे पनि हुनसक्छ शक्तिले, जे पनि जेमा पनि परिवर्तन गर्न सकिन्छ शक्तिलाई। बिजुलीलाई चिसोमा परिवर्तन गर्न सक्यो, फ्रिजमा लगेर लाइयो, पङ्खामा घुमायो, हावामा परिणत गर्न सक्यो, रेडियोमा ध्वनिमा परिवर्तन गर्न सक्यो, टेलिभिजनमा दृश्यमा परिवर्तन गर्न सक्यो, प्लेन उडाउनलाई अब गतिमा परिवर्तन गर्न सक्यो, रेल कुदाउन गतिमा परिवर्तन गर्न सक्यो, यस्ता कति गर्न सकिएला अहिलेसम्म। अब भनौँ न अहिलेको यो 21औँ शताब्दीमा हामी आइपुग्दा विश्वमा विज्ञानले गरेका जति उन्नति छन् ती सबै उन्नतिको पैतालो भनेको त अहिले त बिजुली त हो नि। कम्प्युटर सबै यसैले चल्ने हो, यो नभए कम्प्युटर हुँदैन। भनेपछि अहिले हामी जहाँ एउटा सुपर कम्प्युटरमा आइपुग्यौँ हामी, अब यो सुपर कम्प्युटर त हाम्रो युगको भयो। अब आउने हजारौँ वर्षपछिका मानव सभ्यतामा यो बिजुलीका के रूप होला, के काम होला, कसरी त्यो रूपान्तरित हुन्छ त? त्यसो भए प्रकृतिमा चाहिँ यसरी धेरै रूपान्तरण हुन्छ, हाम्रो जीवनमा हामी चाहिँ रूपान्तरित हुँदैनौँ? हाम्रो घर गृहस्थी, हाम्रो व्यवहार, हाम्रा सम्बन्धहरू चाहिँ रूपान्तरित हुँदैन, हुन्छन् नि। हिजोको एकदम घनिष्ठ साथी मित्र, एउटै थालमा खाने, एउटै छेनमा सुत्ने, एउटालाई चिमट त अर्कालाई दुख्ने, एउटाको शत्रु अर्काको पनि शत्रु, मर्दा पनि सँगै मरौँ हो जस्तो लाग्ने साथी आज पनि छ त, सधैँ सँगै अस्ति जस्तै, बिस्तारै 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 त्यो कहाँ छोडियो होला, कहिले नचिनेको नभेटेको अर्को साथी नजिक आइसक्यो होला। अब अहिले अहिलेको साथीसँग पहिलाको साथी तुलना गर्दा पहिलाको साथीभन्दा त अहिलेकै साथी राम्रो लाग्न थाल्यो होला, साथी पनि रूपान्तरित भयो। साथी त साथी नै हो नि, साथीको साथीत्व भाव जुन हो, साथी भन्ने जुन भाव हो, त्यो त रूप परिवर्तन भएन, तर पात्र परिवर्तन भयो, स्वभावहरू परिवर्तन भए पात्रका, तोसँगका सम्बन्ध परिवर्तन भए, त्यही एउटै होइन। त्यसैले हाम्रो व्यावहारिक जीवनमा पनि हरेक वस्तु परिवर्तनशील छ, रूपान्तरित हुन्छ, अर्कै अर्कै भएर जान्छ, त्यो अर्कै भइरहेकोलाई चिन्दै जानुपर्छ। यो त्यही नै त्यसैको यो रूप हो भन्ने हामीले थाहा पायौँ भने हामीले हाम्रो जीवन बाँच्न सजिलो हुन्छ। बिरतानबाट हिँडेकै बसमा काठमाडौँ आइपुग्यो भने त्यो बस कुदिराखेको छ, बाटोहरू बाटा घर सडकहरू सबै छोडिँदै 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 गइरहेछन्, सबै रूप परिवर्तन भइरहेछ, बाटामा देखिने दृश्यहरू परिवर्तन भइरहेछन्, सारा चिज भइरहेछ, हामीले चढेको गाडीको ड्राइभर परिवर्तन हुन्छ, बिचमा आएर अर्कै बिरतानबाट हिँड्दा एउटा ड्राइभर थियो, काठमाडौँ आउँदा अर्कै ड्राइभर हुन्छ, ड्राइभर परिवर्तन भइसकेछ, तर गाडी त त्यही। हामीले हिँड्ने हाम्रो जिन्दगीको एउटा रोड म्याप, एउटा आदर्श, हामीले
हामीले आफूलाई बनाएको जिन्छौं। त्यहीमा त्यसैकै निरन्तरतामा पनि हामी आफै पनि परिवर्तन हुँदै हाम्रा सम्बन्धहरू परिवर्तन हुँदै हाम्रा क्रियाकलाप परिवर्तन हुँदै व्यवहार परिवर्तन हुँदै हाम्रा चरित्रहरू परिवर्तन हुँदै गएका हुन्छ। हामीले परपरारकै जस्तो आमा बाबुबाट पनि अपेक्षा गर्न सकिँदैन, छोराछोरीबाट पनि अपेक्षा गर्न सकिँदैन, पति पत्नीबाट पनि एकअर्कामा उहिलेकै जस्तो अपेक्षा गर्न सकिँदैन। सबैजना आफ्नो उमेर, अवस्था, परिस्थिति, स्वास्थ्य र अनुभूतिका अनुभूति र अनुभवहरूका आधारमा प्रत्येक व्यक्ति आफ्ना कारणबाट बेग्लै बेग्लै ढङ्गले भित्रभित्रै परिवर्तित भइराखेकै हुन्छ। अब स्थिर रूपमा लोग्नेले स्वास्नीबाट, स्वास्नीले लोग्नेबाट उहिलेकै जस्तो एउटै खालको चाहिँ व्यवहारको अपेक्षा गरिरहनु त्यो परिवर्तनलाई अस्वीकार गर्नु। आफू पनि सँगसँगै परिवर्तन हुँदै गइएन भने आफू छोडिन्छ, समय रोकिँदैन, युग रोकिँदैन, सभ्यता रोकिँदैन, आफू मात्र रोकिन्छ। हामी धेरैको समस्या के हो भने आफू चाहिँ परिवर्तित नहुने, आफू चाहिँ एकै ठाउँ हुने, एउटै दृष्टिकोणको, एउटै विचार, एउटै मान्यता, एउटै विश्वास, एउटै दृष्टिकोण, एउटै धारणा, एउटै आसन, एउटै भोजन, सबै एउटै हुनुपर्ने भइरहने हामी चाहिँ। अब अरू त अर्कै अर्कै भइसक्छन्, अनि हामी जहाँ ती बसेर त्यो अर्कै हुन लागेकोलाई मेरै त पहिला जे थिएस मसँग त्यस्तै भइराख भनिरहँदा त त्यहाँ द्वन्द्व खडा हुन्छ, उसले छोडेर हिँड्छ, कहाँ फर्केर आउँछ, फर्केर आउनै मिल्दैन, आउनै नसक्ने ठाउँमा पुगिसकेछ। अब ऊ जहाँ जसरी जाँदैछ सँगसँगै आफू पनि परिवर्तित हुँदै जान सक्यो भने सँगसँगै पुगिन्छ पनि, नभए पनि अघि पछि भइएला, तर आफू पनि त गतिशील भयो नि। हामीले परिवर्तनलाई, रूपान्तरणलाई बुझ्नुपर्छ। माटो त हामीले सबले चिनेकै छौँ, माटोबाट के भन्दैन, हामी हाम्रो शरीरै माटोबाट बनेको, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ, यहीँ मर्छौँ, यहीँ सर्छौँ, माटो थियौँ, माटो हौँ, माटो हुन्छौँ, माटोकै रूप हो हामी सबै। त्यो माटो फरक फरक ठाउँ अनुसार फरक फरक हुन्छ माटो, तर उर्वरा शक्ति चाहिँ उसको जहाँ पनि उयो, भूगोल अनुसार फरक फरक चिज उमार्ला तर उमार्छ। हिमालमा उमार्ने बेग्लै होला, मधेसमा उमार्ने बेग्लै होला, मरुभूमिमा उमार्ने बेग्लै होला, फरक फरक चिज हुन्छ तर उसको काम उमार्ने हो, उमार्छ। तर उसले उमार्ने चिजहरू चाहिँ अर्कै अर्कै हुन्छ, बेग्लै बेग्लै रूपका हुन्छ। गाई एउटै हो नि, गाई त भावले, तर हिमालको गाई, मधेसको गाई, पहाडको गाई, गाईको रूपै फरक छ नि, क्षमता पनि फरक हुन्छ। कुनै गाईले धेरै दुध दिन्छन्, कुनैले थोरै दुध दिन्छन्, त गाईको गाईले दुध दिन्छ यो मान्यता स्थायी हो, तर कति दिन्छ, कस्तो दिन्छ, कुन तहको दिन्छ, गाईको अनुहार कस्तो, जिउ डाल कस्तो, अग्लो होचो कस्तो, रूपरङ कस्तो, त्यो फरक छ। फरक फरक गाई हो, फरक फरक गाई छन्। भैँसी, गुजराती भैँसी, गुजराततिरका भैँसी बेग्लै, हाम्रा यताका भैँसी बेग्लै, हल्यान्डको गाई, हल्यान्डका गाई बेग्लै, हाम्रा ताप्लेजुङका गाई बेग्लै, गाई त गाई हुन्, फरक छन्। माटोमा, माटो त्यही हो, हामीले एउटै एउटै गरामा जोतखन गरेर मकै पनि छर्छौँ, त्यही मकैको फेदमा हामी भिन्डी पनि रोप्न सक्छौँ, बोडी पनि रोप्न सक्छौँ, करेला पनि रोप्न सक्छौँ, उखु पनि रोप्न सक्छौँ। त्यही माटोबाट मकैको बिउ परेको छ, मकैका घोगा फल्छन्, उखु रोपेको छ, गुलियो लाक्रो फल्छ, करेलो रोपेको छ, तितो फल्छ, कागती रोपेको छ, अमिलो फल्छ। एउटै गरामा माटो एउटै हो,
एक पल्ट जोत्यो एउटै मल हालियो एउटै माटो हो तर स्वाद चाहिँ बेग्ले बेग्ले भएको फल्छ त त्यो माटोले कागतीलाई अमिलो हुन मद्दत गर्यो करेलोलाई तितो हुन मद्दत गर्यो उखुलाई गुलियो हुन मद्दत गर्यो मकैलाई घोगाला लाग्न मद्दत गर्यो अरू अरू अरूलाई अरू अरू ज ज जसको जे जे गुण छ त्यही त्यही गुण बढ्न मद्दत गर्यो माटोको काम जसको जे क्षमता र गुण छ त्यसलाई त्यही त्यही अवस्थामा विकसित हुन मद्दत गर्ने काम रहेछ माटोले म अमिलो मात्र फलाउँछु गुलियो मात्र फलाउँछु तितो मात्र फलाउँछु भन्दो रहेन सर हामीले माटोको विशेषतालाई रूढ बुझ्यौँ भने हामीले कसरी हाम्रा बाली लानीको बाली नालीहरूको चरित्र बुझ्छौँ माटोले जोसँग जे जे विशेषता छ त्यही बढाउन मद्दत गर्छ हामीले हाम्रो व्यावहारिक जीवनमा हाम्रो समाजलाई समाजमा भएका विभिन्न व्यक्तिहरूलाई उनको गुण विशेषता अनुसार त्यही त्यही ढङ्गले विकसित हुन मद्दत गर्छौँ गर्दैनौँ उसलाई त हामी आफू जस्तो बनाउन जोड गर्छौँ मेरो जस्तो विचार बोक मेरो जस्तो दर्शन बोक मेरो जस्तो धर्म बोक मेरो जस्तो राजनीति बोक मेरो जस्तो गीत गा मेरो जस्तो कविता लेख मेरो जस्तो व्यापार गर मेरो जस्तो हो फलानु जस्तो हो फलानु जस्तो हो कि म जस्तो हो उसको रूप उसको गुण अनुसार उसको विशेषता अनुसार बढ्न मद्दत नगरेर उसको रूपलाई स्वीकार नगरेर आफ्नै रूपमा डा रूपान्तरित गरेर आफैतिर ल्याउने हामी प्रयत्न गर्छौँ त्यो गर्दा हाम्रो व्यावहारिक जीवन सांसारिक जीवन जहिले पनि ठोकिएको छ द्वन्द्वमा छ झगडामा छ बहस र विवादमा छ किनभने प्रकृतिले कुनै चिजलाई पनि दुईवटा अड्क प्रकृतिलाई नै त्यो कुराहरू थाहा छैन सम्भावनाहरू कति रहेछन् त कस्ता कस्ता सम्भावना प्रकृतिसँगै प्रकृति आफै सम्भावना मात्रै रहेछ रूपहरू परिवर्तन हुने चिजहरू गतिशील हुने चिजहरू प्रकृतिमा पनि छ व्यक्तिको जीवनमा पनि छ राष्ट्रलाईमा पनि छ परिवारभित्र पनि छ एक एक चिजमा हरेक ठाउँ निरन्तर गतिशील परिवर्तनशील र रूपान्तरित छ फरक फरक हेर्दा उस्तै देखिन्छ तर त्यो उही नभएर अर्कै छ गुण त्यही हो विशेषता पनि त्यही हो काम त्यसले त्यही गर्छ तर त्यो पहिलाको जस्तो छैन अर्कै हो चिनिँदैन पनि अब त्यही हो र यो त यस्तो नहुनु पर्ने ऊ जस्तो उस्तो पो हुन्थ्यो त भन्छ गुण विशेषता त्यही हामीले औषधि किन्न गयौँ भने डाक्टरले यो दबाई दिनुहोस् त्यो त छैन तर के भयो त भन्दा त्यो दबाईमा त्यो मैले जुन खाइरहेको दबाई थिएँ त्यो दबाईमा जे जे तत्त्व थियो जे जे विशेषता थियो अर्को नामको दबाई पनि त्यही विशेषताको अर्को नामको दबाई पनि बनिएको छ त्यो नभई यो आखिरी यो यसको यो नामको दबाई अर्को नाममा रूपान्तरित भएको छ अचेल त बजारमा त्यो पाइँदैन यो मात्र पाइन्छ यही खाने गर्नुहोस् भन्छ हरेक चिजमा गतिशीलता र परिवर्तनशीलता छ त्यसलाई हामीले चाहिँ स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रो जीवन बुझ्न सजिलो हुन्छ हामीले अहिलेसम्म लीला बोधको पहिलो अङ्कदेखि 19 अङ्कसम्म हामीले गरिरहेका छलफलको विभिन्न उपशीर्षकहरूमा हामीले छलफल गरे पनि हरेक उपशीर्षकको टुङ्ग्याउने चाहिँ कहाँ पुगेर हुन्छ भन्दा गतिशीलतामा स्थिरताका विरुद्ध निर्विकल्प सत्यका विरुद्ध र सधैँ गतिशील परिवर्तनशील र अस्थिरताका पक्षमा यसको चाहिँ आधारभूमि चाहिँ त्यो भइरहेछ हामीले अस्ति प्रतिबद्धताको कुरा गर्दा पनि
प्रतिबद्धता स्थिर हो, स्थिरताले दुःख दिन्छ पनि। आज रूपान्तरणमा पनि स्थिरता हरेक चिज गतिशील र परिवर्तनशील छ, रूपको फरक परिराखेको हुन्छ, फरक पर्ने रूपहरूलाई स्वीकार गर्नुपर्छ भनेर भनिरहेछ। त्यसैले हामीले बुझ्ने कुरा भने हाम्रो जीवन पनि त्यस्तै गतिशील र परिवर्तनशील र रूपान्तरित छ। हामीले स्वीकार गर्नुपर्छ कि हामी पनि रूपान्तरित हौँ, सधैँ रूपान्तरित भइरहेका छौँ। हाम्रा विचार, दृष्टिकोण, धारणा मात्रै नभएर हाम्रो स्वास्थ्य नै फरक पर्छ, अनुहार नै फरक पर्छ। निरन्तर मेरो यो लाइभ हेरिरहनु हुने तपाईँ दर्शकहरूले मेरै रूप कतिपल्ट परिवर्तन भएको देखिसक्नु, कहिले यति लामो कपाल भएको देख्नुभयो, अब अहिले यति छोटो कपाल भएको देख्नुभयो, कहिले यो कपाल सेतो न सेतो भएको देख्नुभयो, अहिले कालो भएको देख्नुभयो, अब आज टाई लाएर बसेको छु, कहिले कोट लाएर बसेको थिएँ, कहिले अर्कै सर्ट लाएको थिएँ। हेर्नुहोस् त मेरो रूप पनि त हरेक मेरो यो भिडियोमा रूप परिवर्तन भइरहेछ, मैले भनिरहेका कुरा पनि फेरिँदै गइरहेछ। त्यसैले हामीले बुझ्ने कुरा के भने हाम्रो जीवनमा हरेक क्षण हरेक वस्तु हाम्रो सम्पर्कमा आउने हरेक चिज हरेक वस्तु जसरी समय जसरी बितिरहेछ त्यस्तै हरेक वस्तु रूपान्तरित भइरहेको छ, परिवर्तन भइरहेको छ। त्यो परिवर्तनलाई स्वीकार्नुपर्छ। ठुला परिवर्तन, राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, साना साना परिवर्तनहरू तुरुन्त थाहा पाइँदैन, तर ती भइरहेका हुन्छन्। अलिक भरे गएर चाहिँ निकै नै परिवर्तन भइसकेपछि मात्रै ए परिवर्तन यो त अस्तिभन्दा अर्कै पो भएछ पनि लाग्छ। दुधमा हामीले अलिकति कागती हालिदिउँ भने तुरुन्त दुध फाट्दैन त, तर भरे एक आधा घन्टापछि हेऱ्यो भने त्यो दुध त फाटिसक्यो हुन्छ। फाटेपछि मात्रै हामीले परिवर्तन देख्छौँ, तर एक थोपो कागती दुधमा छुइसक्दैखेरि परिवर्तन सुरु भइहाल्यो नि, भित्रभित्र दुधको चरित्र भत्किन थालिहाल्यो नि त्यहाँ। तर जब फाटिसक्छ अनि मात्र हामीले दुध फाटो भन्छ, दुध कहाँ त्यति बेला फाटो, दुध त एक थोपा कागती तप्लक्क झरिसक्दा फाट्न सुरु भइसक्यो, पहिला देखिएन, एकदम धिमा गति थियो, पछि त्यो धेरै पछि गएर ठोस रूपमा देखेपछि हामीले फाटेको पनि। त्यस्तै हाम्रा जीवनमा पनि हाम्रा विचार, दृष्टिकोण, सोच, मान्यताहरू, पारिवारिक, सांस्कृतिक, धार्मिक, राजनीतिक, शारीरिक सब चिजहरू गतिशील छन्, परिवर्तनशील छन्, रूपान्तरित हुन्छ। तिनलाई हामीले स्वीकार गऱ्यौँ भने हामीलाई जीवन बुझ्न, समाज बुझ्न, साथीभाइ बुझ्न, घर परिवार बुझ्न सजिलो हुन्छ। हामी बहसहरू, विवादहरू, झगडाहरू, तर्कहरूबाट मुक्त हुन्छौँ, स्वीकार गर्छौँ। धेरै बोल्नै पर्दैन, बुझिसकेपछि बोल्नै पर्दैन। सिद्धार्थ गौतमलाई मानिसहरूले प्रश्न गर्दा उनले हतार हतार उत्तर गर्दैनथे अरे, क्या चुप लागेर बस्थे, हाँस्थे, मुसुक्क उज्यालो अनुहार हुन्थ्यो, मुसुक्क हाँसे जस्तो हुन्थे, थोरै उत्तर गर्थे। किनभने बुद्धभित्र बध्न छोडेको थियो, बुद्धभित्र यी कुराहरू बाँध्न छोडेका थिए, ठोकिन छोडेका थिए एकअर्कामा। उनले बुझ्दै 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 गएपछि प्रश्नहरू सुन्छन्, उनीभित्र प्रश्न त उनीभित्र पहिल्यैदेखि उत्तर भएर बसेको छ, जिज्ञासा भरै बसेको छैन, सबै जिज्ञासाहरू अन्त्य भइसकेर सब जिज्ञासाहरू उत्तर भएर बसेका छन्। कुनै प्रश्न आउँछ उनलाई त्यो कति सहज र सजिलो लाग्छ, मुसुक्क हाँसेर बिस्तारो थोरै कुरामा भनिदिन्थे। हामीले पनि बुझ्दै गयौँ भने हामी पनि पहिला धेर बोल्थ्यौँ भने अलिक कम बोल्न थाल्छ, पहिला धेर बाँध्थ्यौँ भने अब कम बाँध्न थाल्छ, पहिला धेरै विवादमा भाग लिन्थ्यौँ भने अब कम विवादमा भाग लिन्छ। किनभने के थाहा हुन्छ हामीलाई भने यो कारणले यो यस्तो भएको हो, यो मान्छे मसँग रिसाएर आयो भने यो कारणले रिसाएको हो भनेर मैले बुझेँ भने उसको रिससँग मैले पनि रिसाउनु परेन नि, मैले उसलाई सम्झाउन सकेता भयो, ऊ मजाले मलाई गाली गरिरहँदा मैले सुनिरहँदा भयो, एकछिन गाली गर्छ जान्छ,
ऊ किन रिसाएको भन्ने मैले थाहा पाएँ भने उसलाई गाली गर्न दिए भइगयो नि एकछिन, गाली गर्छ ओर्छ जान्छ, तर मैले थाहा पाइनँ भने त किन रिसाइस्, के काम छ त्यो रिसाउने, पड्काइदिउँ तँलाई भन्न थालिहाल्छौ, हामी पनि जाइरहेको छौँ, ऊ पनि जाइरहेको छौँ, लापै पर्ला ताल परे, जितारे होला, पञ्च भरादिन बस्ला, अदालतमा मुद्दा पुग्ला, कुरो बुझियो भने संयमित हुँदो रहेछ आफै पनि। त्यसो भयो भने त कैयौँ तनावहरूबाट, कैयौँ अप्ठ्याराहरूबाट मान्छे आफै सजिलो भइहाल्यो नि। त्यसले गर्दा हामीले हरेक चिज गतिशील हुन्छ, रूपान्तरित हुन्छ, परिवर्तनशील हुन्छ, हामी पनि हुँदै जानुपर्छ भनेर थाहा पाउनुपर्छ। लीलाबोधले एउटा यो शीर्षकमा यसरी छलफल गर्छ।